यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। बाढ़ी पहिरोमा परि देशका विभिन्न 4 जिल्लामा कम्तीमा 8 जनाको मृत्यु भएको र 29 जना हराइरहेको गृह मन्त्रालयद्वारा जानकारी। बाढ़ी पहिरो प्रभावितको तत्काल उद्धार राहत र पुनर्स्थापनालाई प्राथमिकतामा राखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्र, जनता समाजवादी, नेकपा एकीकृत समाजवाद र नेपाल कम्युनिष्ट पार्टी मिलेर समाजवादी मोर्चाको गठन। र चिनिया राष्ट्रपतिसँगको भेटवार्ता द्विपक्षीय र बहुपक्षीय दृष्टिकोणले उपलब्धिमूलक भएको अमेरिकी विदेश मन्त्रीको प्रतिक्रिया। अब समाचार विस्तारमा। अविरल वर्षापछि आएको बाढ़ी पहिरोमा परि देशका विभिन्न 4 जिल्लामा गरी कम्तीमा 8 जनाको मृत्यु भएको छ। बाढ़ी पहिरोमा परि 29 जना बेपत्ता र 8 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। संखुवा सभामा 1 जनाको शव भेटिएको छ भने 21 जना बेपत्ता र 3 जना घाइते छन्। त्यस्तै ताप्लेजुङमा 3 जनाको मृत्यु भएको, 3 जना बेपत्ता भएको र 2 जना घाइते भएको मन्त्रालयले जनाएको छ। पाँचथरमा वर्षापछिको बाढ़ी पहिरोमा परि 3 जनाको ज्यान गएको, 3 जना बेपत्ता भएका र 1 जना घाइते भएको तथा तनहुँमा माथिबाट पहिरो झर्दा 1 जनाको मृत्यु भएको र 2 जना घाइते भएको गृह मन्त्रालयका सहसचिव एवं विपद व्यवस्थापन महाशाखाका प्रमुख महादेव पन्तले जानकारी दिनुभयो। मनसून बिस्तारै पश्चिमतिर अघि बढ़ेको र गैराथी, नेपालगंज सहित विभिन्न भेगमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाढ़ी पहिरोका कारण देशभर 35 घर र कम्तीमा 10 गोठ, 13 पुल, 5 उद्योग र 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। बाढ़ी पहिरोले 97 घर परिवार विस्थापित भएका नेपाल प्रहरीले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढ़ी पहिरो प्रभावितको तत्काल उद्धार राहत र पुनर्स्थापनालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। बाढ़ी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्ने क्रममा हिजो संखुवा सभा पुग्नु भएका प्रधानमन्त्री प्रचण्डले युद्ध स्तरमै प्रभावित नागरिकको व्यवस्थापनको काम भइरहेको पनि बताउनुभयो। पाँचथरको याङ वारक गाउँपालिका 1 फेदी स्थित पहिरोमा परि फँसेका 12 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। वर्षाका कारण पहिरोमा परि फँसेका 12 जनालाई हिजो उद्धार गरी याङ वारक च्याङथापु स्थित विष्णु माविमा राखिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिष्ट पार्टी मिलेर 4 दलले समाजवादी मोर्चा नेपाल बनेको छ। काठमाण्डुमा हिजो एक कार्यक्रमका बीच साझा मुद्दा, उद्देश्य र लक्ष्यको प्राथमिकता सहित 15 बुँदे प्रतिबद्धता पत्र सहित 4 दलको समाजवादी मोर्चाको घोषणा गरिएको हो। घोषणा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट सिक्दै एकता र स्वतन्त्रताको रक्षासँगै विद्यमान समस्याको समाधानका लागि समाजवादी मोर्चा घोषणा गरिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देशलाई नयाँ सिराबाट राष्ट्रिय एकता, जनताको हक अधिकार को सुनिश्चितता, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतर्फ लैजाने साझा उद्देश्य सहित मोर्चालाई अघि बढ़ाइने प्रश्न पार्नुभयो। त्यस अवसरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश परिवर्तनको उद्देश्य सहित समाजवाद निर्माणको वातावरण बनाउन, सुशासन स्थापना र राजनीतिक विकृति अन्त्य गर्न समाजवादी मोर्चा गठन भएको बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले देशलाई सामाजिक र आर्थिक रूपान्तरणका लागि मोर्चाको गठन आवश्यक परेको बताउनुभयो। त्यस अवसरमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रहित र परिवर्तनका लागि साझा मुद्दाहरूमा सहमत हुँदै समाजवादी मोर्चाको गठन भएको बताउनुभयो। यसै गरी कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विषम राजनैतिक परिस्थितिलाई निकास दिन देशको समृद्धि र स्वाधीनताको प्रतिबद्धता सहित समाजवादी मोर्चा नेपालको घोषणा गरिएको बताउनुभयो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री तथा नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले श्रमिकका मुद्दा सम्बोधन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कांग्रेसको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई हिजो काठमाण्डुमा सम्बोधन गर्नुहुँदै वहाँले श्रमिकका समस्या समाधान गर्ने गरी श्रम आयोग, सामाजिक सुरक्षा सहितका विषयमा विषम
विमर्श गरी आउन सरकारका तर्फबाट आह्वान गर्नुभयो। वहाँले श्रमिक र ट्रेड युनियनका सन्दर्भमा उठेका समस्या समाधान गर्न र निकास दिन वर्तमान सरकार तयार रहेको बताउनुभयो। यस्तै कांग्रेस उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले रूपान्तरणकारी आन्दोलनमा श्रमिकको योगदान महत्वपूर्ण रहेको बताउनुभयो। कांग्रेस महामन्त्री गगन थापाले कांग्रेसलाई नयाँ दिशा र नेतृत्वका साथ अघि बढ़ाउनु पर्ने बताउनुभयो। कार्यक्रमका अन्य वक्ताहरूले नेपालको मजदूर आन्दोलनबारे धारणा राख्नु भएको थियो। प्रतिनिधि सभाको हिजोको बैठकमा संचार तथा सूचना प्रविधि, परराष्ट्र र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमाथि छलफल भएको छ। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले संचार तथा सूचना प्रविधि मन्त्रालयका कतिपय कार्यक्रम अनुसार प्रभावकारी बजेट विनियोजन हुन नसकेको बताउनुभयो। कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समिति बीच भएको वार्ता सकारात्मक भएको छ। वार्तापछि कुरा गर्नुहुँदै सरकारका तर्फबाट वार्ता समितिका संयोजक तथा खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङबोले आगामी दिनमा फेरि बैठक बस्ने गरी हिजोको वार्तामा सहमति भएको जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा जलस्रोत तथा सिंचाई विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राज भण्डारी विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले राज भण्डारी विरूद्ध 3 करोड़ 56 लाख रूपियाँ भन्दा बढ़ी बिगो कायम गरी हिजो मुद्दा दायर गरेको सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक कृषि उत्पादक किसानलाई संरक्षण गर्न बजेटमा आलु, प्याज लगायतका आयातित तरकारीमा कर लगाइएको बताउनु भएको छ। मन्त्रालयमा हिजो अर्थमन्त्रीलाई आयातित तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको नेपाल कृषि मेसिनरी व्यवसायी संघ, नेपाल व्यवसायी कृषक संघ, नेपाली किसान लगायत कृषकहरूसँगको सामूहिक भेटका क्रममा अर्थमन्त्री महतले देशभित्र उत्पादन गरिरहेका उद्योगी कृषकलाई संरक्षण गर्न उत्पादनको आधारमा अनुदान दिने सरकारको तयारी रहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान प्रतिष्ठानले नेपालमा खाद्य असुरक्षा र कुपोषण बढ़ेको दावी गरेको छ। हिजो सार्वजनिक गरिएको प्रतिष्ठानको ग्लोबल फूड पोलिसी रिपोर्ट 2023 ले सन् 2017 देखि 2019 को तुलनामा पछिल्ला वर्षमा नेपाल र दक्षिण एशिया क्षेत्रमा समेत कुपोषण र खाद्य असुरक्षा बढ़दै गएको देखाएको हो। गर्मी छल्न पौडी खेल्ने क्रममा पाल्पामा डुबेर एकै दिन 2 जनाको मृत्यु भएको छ। हिजो पौडी खेल्ने क्रममा रूपन्देहीको शुद्धोदन गाउँपालिका 2 रजाडका 22 वर्षीय संजय चौधरी र भारतको गोरखपुर स्थित फतेपुरका 34 वर्षीय विपिन धुसियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दार्चुलाको खण्डेश्वरी आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार दार्चुला जिल्लाको खण्डेश्वरी आसपास केन्द्रबिन्दु भएर आज बिहान 4:55 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनसँग बेजिङमा भएको वार्ता प्रगतिमूलक भएको बताउनु भएको छ। चिनिया राष्ट्रपति सीले राजधानीको ग्रेट हल अफ द पीपुलमा ब्लिन्केनसँग भेटवार्ता गर्नु भएको थियो। विदेश मन्त्री ब्लिन्केनले यो भ्रमणले चीन अमेरिका सम्बन्धलाई स्थिर बनाउन र बहुपक्षीय मुद्दा सम्बोधनमा सकारात्मक योगदान दिने
आफूले आशा लिएको राष्ट्रपति शीले बताउनु भएको जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी प्रदेश लगायत देशको पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी र गण्डकी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। बाढ़ी पहिरोमा परि देशका विभिन्न 4 जिल्लामा कम्तीमा 8 जनाको मृत्यु भएको र 29 जना हराइरहेको गृह मन्त्रालयद्वारा जानकारी। बाढ़ी पहिरो प्रभावितको तत्काल उद्धार, राहत र पुनर्स्थापनालाई प्राथमिकतामा राखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्र, जनता समाजवादी, नेकपा एकीकृत समाजवाद र नेपाल कम्युनिष्ट पार्टी मिलेर समाजवादी मोर्चाको गठन। र चिनिया राष्ट्रपतिसँगको भेटवार्ता द्विपक्षीय र बहुपक्षीय दृष्टिकोणले उपलब्धिमूलक भएको अमेरिकी विदेश मन्त्रीको प्रतिक्रिया। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।